तीनवटा नाकाबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने 40 जनामा कोरोना संक्रमण पुष्टि। नागढुङ्गा नाकाबाट 16, साँगा नाकाबाट 13 र फर्पिङ नाकाबाट 11 जना। पछिल्लो 24 घण्टामा 7587 जनाको पीसीआर परीक्षण गर्दा देशभर 259 संक्रमित थपिए। नेपालमा कोरोनाका कारण हालसम्म 58 जनाको मृत्यु। मंगलबार सर्लाहीका 26, मोरङका 23, कैलालीका 22, महोत्तरीमा 15, धनुषाका 13, सुनसरीका 12, अछाम र बाँकेका 11 जनामा संक्रमण। त्यस्तै रूपन्देहीका 9, झापाका 8, सप्तरी र बाराका 7 जना र रौतहटका 6 जनामा संक्रमण पुष्टि। गुल्मीका 5, सल्यानका 3, इलाम, सिराहा, कपिलवस्तु र कास्कीका 2 जना तथा धनुषा, बजाङ, पर्सा, तनहुँ, चितवन, लमजुङ र पर्वतका 1 जनामा कोरोना संक्रमण। नेपालमा सक्रिय संक्रमितको संख्या 5983। मंगलबार 65 जना निको भइसके। कोरोना मुक्त हुनेको संख्या 15025। काठमाडौँ उपत्यकामा आज 62 जना कोरोना संक्रमित थपिए। काठमाडौँका 48, भक्तपुरका 13 जनामा संक्रमण पुष्टि। यो सँगै काठमाडौँमा कोरोना संक्रमित हुनेको संख्या 541, ललितपुरमा 109 र भक्तपुरमा 77। यो सहित उपत्यकामा कुल संक्रमितको संख्या 727 पुग्यो। बाँकेमा थप 13 जनामा कोरोना संक्रमण। 2 महिला सहित 13 जना कैदीबन्दीमा कोरोना पुष्टि। बाँकेमा जारी निषेधाज्ञा 4 दिन थप गरिए। समुदाय स्तरमा 50 जनामा कोरोना संक्रमण देखिएपछि निषेधाज्ञा अझ कडाइका साथ लागू गरिने। हालसम्म बाँकेमा 457 जनामा कोरोना पोजिटिभ देखिएकोमा 2 जनाको मृत्यु। 391 आइसोलेसनमा बसेर घर फर्किए। इलाका कार्यालयमा 1 जना, थुनुवामा कोरोना पोजिटिभ देखिएपछि इलाका प्रहरी कार्यालय कोहलपुर सील। कार्यालयभित्र जाने र बाहिर आउने पूर्ण रूपमा बन्द। सुनसरीकै इनरुवा नगरपालिकामा मंगलबार 1 जनामा कोरोना पुष्टि। साउन 26 गते राति 12 बजेसम्मका लागि लकडाउनको घोषणा। औषधि पसल बाहेक सबै प्रकारका पसल व्यवसायहरू र बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द। नगरपालिका र वडा कार्यालयहरूबाट प्रवाह हुने स्वास्थ्य र सरसफाई बाहेक सबै सेवामा रोक। साउन 11 गते रौतहटको राजदेवी नगरपालिकाका 1 वडा अध्यक्षमा कोरोना संक्रमण पुष्टि भएपछि उनीसँग सम्पर्कमा आएकाहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्दा 4 जना नयाँ संक्रमित थपिए। राजदेवी नगरपालिकाका 4 जनासँगै चन्द्रपुर नगरपालिकामा 1 र गौर 5 का 24 वर्ष 1 युवकमा पनि संक्रमण पुष्टि। स्वास्थ्य सावधानीका उपायहरूप्रति स्थानीयहरू उदासीन बन्द, अवस्था भयावह। आज संक्रमण पुष्टि भएका 5 जनालाई गरुडाको बेत्तामा रहेको प्रहरी विद्यालयको आइसोलेसनमा र 1 संक्रमितलाई चन्द्रपुरमा रहेको आइसोलेसनमा राखिने। कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु। रौतहटको आइसोलेसनबाट 1321 जना कोरोना संक्रमितहरू निको भएर घर फर्किए। 2 आइसोलेसन मध्ये बिर्तामा 4 जना र चन्द्रपुरमा 1 जना उपचाररत। संक्रमण धेरै भएका स्थानमा अवस्था हेरेर मात्र लकडाउन वा निषेधाज्ञा जारी गर्न विज्ञहरूको सुझाव। संक्रमण बढी देखिएको क्षेत्रमा परीक्षणको दायरा बढाउन जोड। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 मा होम क्वारेन्टिनमा बसेका 1 जनामा कोरोना पोजिटिभ। अन्य व्यक्तिमा समेत कोरोनाको आशंकामा वडा सिल गरियो। वडाका 34 जनासँग संक्रमित व्यक्तिको सम्पर्क भएको देखिएपछि उनीहरू सबैको पीसीआर चेक जाँच गरिए। रिपोर्ट आउन बाँकी। सुरक्षाका मापदण्ड कडाइका साथ पालना गराउनुपर्ने विज्ञको भनाई। सामाजिक दूरी कायम गर्न र मास्कको प्रयोगलाई बढाउनुपर्ने धारणा। विदेशबाट आउनेहरूको अनिवार्य पीसीआर परीक्षण गर्न स्वास्थ्यविदहरूको सुझाव। अस्पतालमा आइसियु र भेन्टिलेटरको संख्या समेत बढाउनुपर्ने उल्लेख। प्रदेश 2 का मुख्य शहरहरूमा निषेधाज्ञा जारी। समुदाय स्तरमा संक्रमण देखिएपछि बढ्यो त्रास। सङ्कटको बेलामा आफ्नै दलका नेताहरू गैर जिम्मेवार बनेको प्रधानमन्त्रीको आरोप। उचाल्ने र भड्काउने काम नगर्न सञ्चार माध्यमलाई चेतावनी। आफ्नो पक्षमा बहुमत पुर्याउन नेकपाका नेताहरूको दौडधुप जारी। अध्यक्ष पुष्पकमल दाहाल उपाध्यक्ष वामदेव गौतमलाई भेट्न उनका निवास भैँसेपाटी पुगे। कोरोना नियन्त्रणका उपायबारे प्रधानमन्त्री केपी ओलीद्वारा स्वास्थ्य विज्ञहरूसँग छलफल। सरकारको प्रयासले मात्रै महामारी नियन्त्रण गर्न नसकिने भनाई।
सङ्कटलाई विरोध गर्ने अवसरका रूपमा नलिन प्रधानमन्त्रीको आग्रह। फेरि लकडाउन गर्ने बारे कोरोनाको स्तर हेरेर निर्णय लिन कङ्ग्रेस सभापति शेरबहादुर देउवाको सुझाव। सरकारले प्रतिदिन 18,000 व्यक्तिको परीक्षण गर्न सक्ने गरी ल्याबको स्थापना गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र गुरागाईद्वारा जानकारी। रूपन्देहीको देवदह नगरपालिकाको क्वारेन्टिनका सुरक्षा गार्डले शरीरमा मट्टीतेल खनाएर गरे आत्मदाह। उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल ल्याउने क्रममा मृत्यु। चितवनको खैरहनीमा होम क्वारेन्टिनमा बसेका एक पुरुषको मृत्यु। स्वाब सङ्कलन गरी भरतपुर कोभिड-19 प्रयोगशाला पठाउने तयारी। कोरोना संक्रमण बढेपछि सप्तरीमा आजदेखि एक सातासम्मका लागि निषेधाज्ञा जारी। आज बिहान 5 बजेदेखि साउन 26 गते साँझ 5 बजेसम्मका लागि निषेधाज्ञा लगाइयो। मोरङको रङ्गेली नगरपालिकामा एकै परिवारका 14 जनामा कोरोना संक्रमण। रङ्गेली नगरपालिकाद्वारा बजार क्षेत्र 3 दिनका लागि सील। जिल्लाभित्र कुनै पनि भेला तथा बैठक सञ्चालन नगर्न जिल्ला प्रशासन कार्यालय चितवनको निर्देशन। भेला तथा बैठक सञ्चालन गरेको पाइएपछि यस्तो निर्णय। पाल्पा कोरोना संक्रमण मुक्त जिल्लाका सूचीमा पछिल्लो समय भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्ति नआएका कारण संक्रमण मुक्त जिल्ला। दिवंगत आफन्तको सम्झनामा काठमाडौँ उपत्यका सहित मुलुकभर गाई जात्रा पर्व मनाइयो। गाई वा मानिसलाई सिंगारी नगर परिक्रमा गर्ने प्रचलन। बागलुङमा कोरोना भाइरस त्रासका बीच पनि मनाइयो गाई जात्रा। मृत्यु भएका व्यक्ति गाईको पुच्छर समय बैतरणी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास। दिवंगतको सम्झना गर्दै ओखलढुङ्गावासीले मनाए गाई जात्रा पर्व। गाई जात्राको अवसरमा रामायण पनि निकालियो। कोरोनाका कारण पाल्पामा मनाइएन गाई जात्रा पर्व। सयौं वर्षदेखिको परम्परा यस वर्ष तानसेनमा तोडियो। ललितपुरको बुङमतीवासीले मनाए मतैया पर्व। मृत आत्माको अवरोधका बाटोहरू खुलोस् भन्दै चैत्य मठ मन्दिर परिक्रमा गर्ने प्रचलन। महोत्तरी जलेश्वरका दलित महिलाको दैनिकी फेरिँदै आगोको राप र धुवाँको पीडा खेप्दै आएका उनीहरूको जीवन जिउने शैलीमा परिवर्तन। मोरङको सुन्दर हरैचा नगरपालिकाका किसानहरू ड्रागन फल व्यवसाय खेतीतर्फ आकर्षित। राम्रो आम्दानी लिन थालेपछि जीवनयापनमा सहज। वर्षासँगै आएको पहिरोका कारण 5 थरको सुक्खा क्षेत्रको मायक गाउँपालिका उच्च जोखिममा। मापदण्ड विपरीत विकास निर्माणका काम हुँदा स्थानीय त्रसित। कैलालीको बर्दगोरिया गाउँपालिका 2 शान्ति टोलका स्थानीय बेचलीमा विपन्न परिवार बस्ने उक्त क्षेत्रमा बाढी पहिरो र नदी कटानका कारण उछिपास। 2076 वैशाख 17 गते नेपाल आयल निगमले नयाँ पेट्रोल पम्पका लागि आह्वान गरेको सूचना खारेज गरेको प्रति विरोध। निगमले गरेको निर्णय तत्काल सच्याउन बागलुङका व्यवसायीको माग। महोत्तरी जिल्लाको बर्दिवासमा नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार केन्द्र सञ्चालनमा 1 करोड रुपैयाँको लागतमा निर्माण। स्वामी बालकृष्ण आचार्यको 49औं जन्मोत्सव तथा जडीबुटी सप्ताहका अवसरमा लगाइएको होम यज्ञ समापन। दूषित वातावरणलाई शुद्ध पार्न र विभिन्न भाइरसबाट बच्न होम यज्ञ लगाएको पतञ्जलि योग समितिको भनाइ। लकडाउनका कारण चलचित्र उद्योग धराशायी बनेको भन्दै सिनेमा हल खोल्ने वातावरण बनाइदिन चलचित्र कर्मीको माग। सरकारको सहयोग पाए आफूहरू चलचित्र प्रदर्शनका लागि तयार रहेको भनाइ। लकडाउनका कारण चलचित्र उद्योग बन्द हुँदा प्रत्यक्ष रूपमा 30 देखि 32 हजार र अप्रत्यक्ष रूपमा 1,50,000 सम्मले रोजगारी गुमाए। चलचित्र क्षेत्रमा लगानी भएको 1 अर्ब 40 करोड रुपैयाँ भन्दा बढी रकम पनि जोखिममा। चलचित्र क्षेत्रलाई मौद्रिक नीतिले समेत सम्बोधन गर्न नसकेको सङ्घको गुनासो। लकडाउन भए त चलचित्र क्षेत्र पूर्ण रूपमा बन्द। प्रदर्शनका लागि मिति लिएर बसेका 23 देखि 25 वटा चलचित्र, पोस्ट प्रोडक्सनमा रहेका 20 वटा चलचित्र र केही दिनको छायाङ्कन भएर रोकिएका 15 वटा चलचित्र अलपत्र। डोटीको भेलछाडा झरना प्रचारको अभावमा प्रचार विकास र संरक्षण गर्न सके सुदूरपश्चिमकै पर्यटकीय गन्तव्य बन्ने सम्भावना। अविरल वर्षाका कारण 5 पोखरी थाङपाल गाउँपालिका 8 मा पहिरोका कारण 19 घर विस्थापित। मेलम्ची तिपेनी सडक खण्ड समेत अवरुद्ध।
पहिरोले जलविद्युत कम्पनीको मुहानी स्थलमा सुरुङमा पानी पठाउने मुख्य गेटसहित अन्य महत्त्वपूर्ण संरचनामा समेत क्षति। जलविद्युत आयोजनामा पहिरोका कारण करिब 5 करोड रुपैयाँ बराबरको क्षति। 5 पोखरी थाङपालो गाउँपालिकामा नै एक व्यक्ति मृत फेला। गाउँपालिकाको वडा नम्बर 2 बरुवाका 55 वर्षीय कामी लामाको शव भेटियो।